अब हेर एकदम मोस्ट इम्पोर्टेन्ट बुझौँ है, यो एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। जस्तै अस्ति हामीले त्रिपल कोलम क्यासको हिजो गऱ्यौँ हामीले 16 नम्बर क्वेसन, 17 नम्बर क्वेसन सेल्फ प्र्याक्टिस गर्ने मिलेन भने मलाई भने 18 नम्बर क्वेसन मैले ग्रुपमा नि हाल्दैछु, अहिले मैले गर्न गइरहेको छु डबल कोलम क्यासको, डबल हिजो त्रिपल कोलम आज डबल कोलम, यो दुइटा क्वेसनले कम्प्लिट बुझ्दा मैले यस्तै रिलेटेड अरू क्वेसन आयो भने कस्तो आउँछ भनेर एउटै क्वेसन गर्दाखेरि सम्भावित सबै कुराहरूको आउन सक्ने गाह्रोहरू मैले तिमीलाई भन्दै गएको छु कि। त्यही भएर दुई चारवटा क्वेसन मात्रै मैले गरेको तिमीले मजाले बुझ्यौ र मैले भनेको कुराहरू ध्यान दिएर सुन्यौ भने तिमीलाई एकदमै सजिलो हुन्छ, काहीँ केही कन्फ्युज हुँदैन क्या। जस्तै अब 18 नम्बर क्वेसन नहुनेले ग्रुपमा हेरेर मैले क्वेसन हालिदिएको छु, अब क्वेसन हुनेले बुकबाट अस्मिता पब्लिकेसनमा 18 नम्बर क्वेसन हेर्न सक्छु डबल कोलम क्यासको। अनि कसैलाई केही सोध्न मन छ भने लास्टमा सोध्नु, म अनम्युट गरिदिन्छु, अहिले मैले सबैलाई म्युट अल गरिदिन्छु। जस्तै अब यहाँनिर 18 नम्बर क्वेसनमा हेर जनवरी 1 डबल कोलमको मैले फर्मेट बनाएँ, हेर डेट पार्टिकुलर, जस्तै यहाँनिर हेर यहाँनिर डेट पार्टिकुलर एलएफ क्यास ब्याङ्क, त्रिपल कोलम हो भने डिस्काउन्ट आउँथ्यो, अहिले डिस्काउन्ट छैन, डेट पार्टिकुलर एलएफ क्यास ब्याङ्क। ल अब हामी सुरुमा जनवरी 1 के भनेको छ भन्दा स्टार्टेड बिजनेस विथ क्यास 150,000 भनेको छ, बिजनेस स्टार्ट गर्यो 150,000 भनेको मतलब अब हामीसँग 150,000 के हुनुभयो क्यास ब्यालेन्स, क्यास ब्यालेन्स 150,000 भयो भन्नुको मतलब क्यास ब्यालेन्सलाई हामीले कहाँ राख्नु पर्यो, डेबिटमा राख्नु पर्यो जनवरी 1, जनवरी 1 ब्यालेन्स बिडी, क्यास ब्यालेन्स 150,000 छ हेर त, ल ब्याङ्क ब्यालेन्स पनि दिन्थ्यो तर हामीलाई ब्याङ्क ब्यालेन्स छैन, क्यास ब्यालेन्स मात्रै दियो, क्यास ब्यालेन्स हामीले राख्यौँ। अनि टूमा जनवरी 2 के भनिहाल्छ क्वेसनमा, ओपन ब्याङ्क अकाउन्ट अन नेपाल ब्याङ्क लिमिटेड विथ 60,000, हो यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। अब यो क्यास डिपोजिटै मैले भनेको कुरा अब ध्यान दिएर सुन्न है, मैले भनिरहेको छु है, मैले भनेको कुराहरू तिमीले ध्यान दिएर सुनेनौ भने चाहिँ गाह्रो हुन्छ, मैले भनेको कुरा ध्यान दिएर सुन्यो भने सबै इच एन्ड एभ्री प्रब्लम अरू जति पनि फलोइङ प्रब्लमहरू छन् त्यो सबैलाई तिमीलाई बुझ्न सजिलो हुन्छ। जस्तै ओपन ब्याङ्क अकाउन्ट भन्नु र क्यास डिपोजिट इन्टु ब्याङ्क भन्नु, यो तिमीले ब्याङ्क अकाउन्ट ओपन गर्यो भन्नुको मतलब ब्याङ्कमा गएर खाता खोल्यो र 60,000 जम्मा गर्नुको मतलब के भयो, तिमीबाट क्यास गयो, ब्याङ्क ब्यालेन्स के भयो इन्क्रिज भयो आयो भन्नुको मतलब क्यास डिपोजिट गर्दाखेरि के हुन्छ, क्यास डिपोजिट इन्टु ब्याङ्क गर्दा नि त्यही हो, क्यास के हुन्छ तिम्रो जान्छ ब्याङ्कमा पैसा आउँछ, र ओपन ब्याङ्क अकाउन्ट गर्दा पनि त्यही नै हो, किनकि ब्याङ्क अकाउन्ट ओपन गरेर क्यास डिपोजिट गर्दा क्यास जान्छ ब्याङ्क ब्यालेन्स आउँछ भन्नुको मतलब डबल रेकर्ड कन्ट्रा इन्ट्री हो। जर्नलै गर्ने हो भने यसको हाम्रो जर्नलै गर्ने हो भने के हुन्छ भने ब्याङ्क अकाउन्ट ओपन गर्दा ब्याङ्क अकाउन्ट डेबिट टु क्यास हुन्छ हेर 60,000 यसको, अब ब्याङ्क डेबिटमा छ 60,000, सो हामीले जनवरी 1 भनेर 2, अब ब्याङ्क डेबिटमा छ 60,000 डेबिटमै राख्नु पर्यो 60,000 ब्याङ्क कि, यो डेबिट साइड हो, योभन्दा यता डेबिट रिसिभ सेल्स गर्दाखेरि पैसा आउँछ यता रेकर्ड गर्ने, रिसिभ यता आउँछ, ब्याङ्क ब्यालेन्स वा क्यास ब्यालेन्स तिम्रो इन्क्रिज हुन्छ भने डेबिटमा रेकर्ड गर्ने, ब्याङ्क ब्यालेन्स वा क्यास तिमीबाट के हुन्छ आउटफ्लो हुन्छ जान्छ डिक्रिज हुन्छ भने तिमीले क्रेडिटमा रेकर्ड गर्ने, अब ब्याङ्क ब्यालेन्स आयो 60,000 डेबिटमा रेकर्ड गर्यो, अब ब्याङ्कको कोलममा पैसा राख्दैछौ भने यहाँ के लेख्नुपर्छ क्यास, हिजै हामीले बुझे क्यास अकाउन्ट लेख्नुपर्छ वा यसको साथीको नाम क्यास लेखेको हामीले। अब हेर क्यास क्यास कहाँ आयो क्रेडिटमा आयो, क्यास क्रेडिटमा आएपछि यो 60,000 अब हामीले के गर्नुपर्छ क्रेडिटमा राख्नुपर्छ, यो 60,000 हामीले क्यास क्रेडिटमा राख्यौँ ल, अब यहाँ क्यासको कोलममा पैसा राखेपछि यहाँ के लेख्नुपर्छ ब्याङ्क लेख्नुपर्छ ब्याङ्क अकाउन्ट वा क्यास 60,000 आएपछि यो क्यासको साथी भने के हो ब्याङ्क, ब्याङ्कलाई यहाँनिर लेख्नु पर्यो जनवरी 2 सरी यो जनवरी 2 डाटा हो ल, अब यो एउटै ट्रान्जेक्सन बोथ साइडमा रेकर्ड हो यसलाई हामी के लेख्नु पर्यो कन्ट्रा इन्ट्री लेख्नु पर्यो, कुनै पनि ट्रान्जेक्सन बोथ साइडमा रेकर्ड हुन्छ भने त्यसलाई हामीले के लेख्नु पर्यो कन्ट्रा इन्ट्री लेख्नु पर्यो ल। यो भयो त्यसपछि 6 के भनेको छ है, 6 मोस्ट इम्पोर्टेन्ट 6 नम्बरको कुरो पनि हेरौँ है त, सिक्समा पर्चेस अफ इक्विपमेन्ट 45,000 एन्ड पेड 1/3 अफ क्यास एन्ड ब्यालेन्स थ्रु चेक ल, हेर 45,000 हामीले पर्चेस गर्यौँ, 45,000 पर्चेस गर्दाखेरि 1/3 चाहिँ क्यास हामीले पेमेन्ट गर्यो एन्ड ब्यालेन्स थ्रु चेक, 45,000 1/3 भनेको 15,000 हुन्छ, कसैले नाउँले स्टुडेन्टले हेर्नु 45,000 × 1/3 ल कति 15,000 भयो कि भएन, हो यति चाहिँ हाम्रो क्यास पेमेन्ट गर्यो,
45,000 मा यो 15,000 क्यास भनेपछि ब्यालेन्स कति भयो त अब ब्यालेन्स 45,000 माइनस 15,000 30,000 हो यो 30,000 चाहिँ ब्याङ्कबाट चेकबाट पैसा पेमेन्ट गर्यो भने चाहिँ ब्याङ्कबाट जान्छ हो यो हामीले के गर्यो पर्चेस गर्यो पर्चेस गर्ने पनि भन्ने बित्तिकै मैले के भनेको छु पर्चेस र पेडलाई क्रेडिट साइडमा किनकि जान्छ नि त डिक्रिज हुने क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्स त डिक्रिज हुने क्यास हो नि त पर्चेस भनेको त्यो पनि हिजो मैले तिमीलाई पर्चेस र एनी पेड छ भने यता रेकर्ड गर्नु भनेको छु भनेपछि अब हामीले यहाँ रेकर्ड गर्नु पऱ्यो यो साइडमा रेकर्ड गर्नु पऱ्यो तर यो साइडमा रेकर्ड गर्दा हेर क्यास कोलुममा 15,000 रेकर्ड गर्नु पऱ्यो किनकि क्यास हाम्रो 15,000 जान्छ त्यस्तै ब्याङ्क कोलुममा हामीले 30,000 रेकर्ड गर्नु पऱ्यो ब्याङ्कबाट हाम्रो 30,000 जान्छ ब्यालेन्स जस्तै पर्चेस गुड्स फर 45,000 एन्ड 1/3 पेड बाई क्यास एन्ड ब्यालेन्स थ्रु चेक भनेको छ ब्यालेन्स भनेको 30,000 हामीले यहाँ बुझिसक्यौँ है अब यसलाई हेर त बाई अब के कारणले हाम्रो 15,000 क्यास र ब्याङ्कबाट 30,000 गयो पर्चेसको कारणले सो यो अब यहाँनिर हामीले पर्चेस अकाउन्ट लेख्नु पऱ्यो फिनिस्ड अब जर्नलै बुझ्ने हो भने यसको जर्नल के हुन्छ हाम्रो पर्चेस अकाउन्ट डेबिट हुन्छ क्यास क्रेडिट 15,000 ब्याङ्क क्रेडिट 30,000 क्यास र ब्याङ्क क्रेडिटमा आयो जर्नलमा त्यही भएर क्रेडिटमा रेकर्ड गऱ्यौँ हामीले फ्रेन्डको नाम साथीको नाम पर्चेस लेख्यौँ हामीले यसरी बुझ्दा पनि भयो है अब हाम्रो नेक्स्टमा यो पछि अब हाम्रो के छ भने 10 पर्चेस गुड्स फर रुपिस 40,000 फ्रम शीतल शीतलबाट 40,000 हामीले सामान किन्यौँ एन्ड पेड पार्सली 20,000 र 20,000 मात्रै पेमेन्ट गरेका छ 40,000 सामान किन्यौँ 20,000 मात्रै पेमेन्ट गरेका छ बाँकी 20,000 त अब भोलि पर्सि तिर्ला भोलि पर्सि जहिले तिर्छ तब हामी रेकर्ड गर्छौँ अहिले 20,000 जति पेमेन्ट गर्यो त्यति मात्रै रेकर्ड गर्ने हो पर्चेस गर्यो भनेपछि पर्चेस भन्ने बित्तिकै फेरि पनि हामीले क्रेडिट साइडमै रेकर्ड गर्नु पऱ्यो किनकि मैले पर्चेस भन्ने बित्तिकै यता रेकर्ड किनकि पर्चेस हुँदा जहिले पनि क्यास वा ब्याङ्क ब्यालेन्स हाम्रो डिक्रिज हुन्छ जान्छ क्यास वा ब्याङ्क ब्यालेन्स त्यही भएर क्रेडिटमा भन्नुको मतलब यो जनवरी 6 अघिको डाटा हाम्रो अब हाम्रो जनवरी 10 बाई फेरि पनि पर्चेस गऱ्यौँ है हामीले पर्चेस गऱ्यौँ पर्चेस गरेको कारणले अब हामीले पेमेन्ट गर्दैछौँ शीतललाई पर्चेस अकाउन्ट कति पेमेन्ट गर्दैछौँ 20,000 थ्रु चेक भनिएको छ कि के भनिएको छ हेर पर्चेस गुड्स 40,000 फ्रम शीतल एन्ड पेड पार्सल्ली 20,000 20,000 मात्रै पेमेन्ट गर्यो चेक हो कि क्यास केही पनि मेन्सन गरेको छैन द्याट मिन इट इज क्यास ट्रान्जेक्सन जब केही मेन्सन गरिएन त्यो हाम्रो जहिले पनि क्यास ट्रान्जेक्सन हुन्छ 15 अब रिमेनिङ है शीतललाई अझै 20,000 स्टिल हाम्रो आउटस्ट्यान्डिङ छ है जस्तै वी सुड पेमेन्ट 20,000 देयर इज स्टिल आउटस्ट्यान्डिङ 20,000 त्यहाँनिर 20,000 अझै पनि तिर्नुपर्ने छ हामीले चाहिँ यो शीतललाई पेमेन्ट गर्छौँ अब क्वेसनमा आयो भने चाहिँ हामी पेमेन्ट गरेको देख्छौँ पछि फलोइङ यो डाटाहरूमा आयो भने होइन भने अब हामी पेमेन्ट गरेको देखाउँदैन क्वेसनमा भन्नु पऱ्यो रिमेनिङ 20,000 चाहिँ यसरी तिर्यो है भनेर अनि मात्रै रेकर्ड गर्न मिल्छ अनि क्यास विथड्र फ्रम ब्याङ्क 15 है क्यास विथड्र फ्रम ब्याङ्क 10,000 फर अफिस युज एन्ड 4,000 फर पर्सनल युज हेर क्यास विथड्र गऱ्यो अफिस युजको लागि विथड्र गराएको छ 10,000 पर्सनल युजको लागि 4,000 टोटल 14,000 विथड्र भयो यता रेकर्ड गर्नु परेन जनवरी विथड्र गर्दा त घट्यो नि त हाम्रो जनवरी 15 बाई ड्रइङ जस्तै अफिस युजको लागि चाहिँ अब हामीले के लेख्नु पऱ्यो क्यास अकाउन्ट लेख्नु पऱ्यो 10,000 ब्याङ्कबाट घट्यो 10,000 अनि फेरि यही डेटमा हाम्रो बाई ड्रइङ पनि ड्रइङ अकाउन्ट यो चाहिँ 4,000 यो ड्रइङ चाहिँ के हो पर्सनल युज अनि यो क्यास अकाउन्ट जुन हामीले यसको जर्नलै बुझ्ने हो भने यस्तो हुन्छ है जर्नलै बुझ्ने हो भने हाम्रो के हुन्छ भन्दाखेरि जस्तै अब हाम्रो क्यास अकाउन्ट डेबिट ड्रइङ अकाउन्ट डेबिट टु ब्याङ्क हुन्छ ब्याङ्क अकाउन्ट हुन्छ क्यास अब हाम्रो हेर 10,000 आउँछ अफिसमा ड्रइङ गरेका छौँ 4,000 रुपियाँ पैसा हामीले व्यक्तिगत प्रयोजन गर्यो टोटल हाम्रो यहाँनिर 14,000 हेर 14,000 ब्याङ्कबाट गयो क्रेडिट साइडमा छ त्यही भएर 14,000 क्रेडिट साइडमा रेकर्ड गर्यो यसको साथी दुईवटा ड्रइङ र क्यास त्यही पनि ब्याङ्कमा पैसा राखेपछि त ब्याङ्कको लोनमा पैसा राखेपछि यहाँ त क्यास लेख्नै पर्छ नि त अनि यो क्यास डेबिटमा पनि छ हेर जर्नलमा क्यास डेबिटमा पनि देखेपछि डेबिटमा पनि रेकर्ड गर्नु पऱ्यो नि त
अफिस युजको लागि भनेको त क्यास आएको हो नि त, प्राइभेट युज भन्दा चाहिँ क्यास आएको होइन, डेबिटमा रेकर्ड गर्न मिल्दैन। मैले हजारचोटि भनेको छ हिजो अस्ति पनि, अफिस युज भन्यो भने कन्ट्या एन्ट्री हो, क्यास आएको ब्याङ्क घटेको हो, तर प्राइभेट युज, ओनर्स युज, पर्सनल युज, डोमेस्टिक युज भन्यो भने कहिले पनि कन्ट्या एन्ट्री वाइड, ब्याङ्कबाट माइनस गर्ने, यता रेकर्ड गर्न मिल्दैन। भनेपछि अहिले अफिस युजको चाहिँ मिल्छ, त्यही भएर यसलाई कन्ट्या एन्ट्री लेखौँ, गोलो लेखौँ, जनवरी 15 टु अब क्यास पैसा आयो 10,000 हेर, ए क्यासको कोलममा पैसा राख्दा यहाँ के लेख्नुपर्छ, ब्याङ्क अकाउन्ट, ल त्यही पनि क्यास 10,000 राख्यौँ डेबिटमा, डेबिटमा छ डेबिटमा राख्यौँ, क्यासको साथी भनेको ब्याङ्क, क्रेडिट, डेबिटको साथी क्रेडिट हुन्छ, क्रेडिटको साथी डेबिट हुन्छ, बुझ्नु पऱ्यो है। अनि यसलाई पनि कन्ट्या एन्ट्री फिनिस्ड, बुझ्यो भने एकदम सजिलो छ है। ल अहिले लास्टमा क्वेसन गर्नु है, कन्फ्युज हुने। अनि त्यसपछि सोल्ड गुड्स 16,000 टु मिस्टर शर्मा, शर्मालाई हामीले 16,000 सामान बेच्यो, रिसिभ चेक फर 6,000, हेर त 16,000 सामान बेच्यो तर 6,000 मात्रै पैसा आयो, भन्नुको मतलब बाँकी पैसा कहिले आउँछ, त्यो जुन दिन आउँछ क्वेसनले जुन दिन डाटा दिन्छ त्यही दिन रेकर्ड गर्छ। अहिले 6,000 पैसा आएको, आएको र गएको मात्रै हेर्ने हो नि त हामीले, आएकोलाई डेबिटमा रेकर्ड गर्ने, क्यास वा ब्याङ्क ब्यालेन्स आउँछ डेबिटमा रेकर्ड गर्ने, क्यास वा ब्याङ्क ब्यालेन्स हाम्रो जान्छ क्रेडिटमा रेकर्ड गर्ने, आएको मात्रै हेर्ने हो। भनेको 16,000 सामान बेच्यौँ, 6,000 पैसा आयो भनेको छ, भनेको त आएको 6,000 हो, 6,000 रेकर्ड गर्नु पऱ्यो सेल्स भन्ने बित्तिकै डेबिटमा, किनकि आउने केस हो, त्यही पनि आँखा चिममा गर न, पर्चेज र पेड छ भने क्रेडिटमा रेकर्ड गर, सेल्स र रिसिभ छ भने डेबिटमा रेकर्ड गर, किन तिमीहरू रोएर बस्छौ, के छ र गाह्रो, कता कुन साइडमा रेकर्ड भन्नु, के छ र, आइरहेछ क्यास र ब्याङ्क ब्यालेन्स आइरहेछ डेबिटमा रेकर्ड गर, क्यास र ब्याङ्क ब्यालेन्स गइरहेछ क्रेडिटमा रेकर्ड गर, पर्चेज र पेड भन्ने बित्तिकै जानी हो जहिले क्रेडिटमा रेकर्ड गर, सेल्स र रिसिभ भन्ने बित्तिकै आउने हो जहिले पनि डेबिटमा रेकर्ड गर, सकि त हाल्यो। जस्तै 16,000 सामान बेचेको हो तर 6,000 मात्रै आयो, रिसिभ द चेक रुपिस 6,000 पार्सल, चेक रिसिभ भनेको छ, चेक रिसिभ भनेपछि ब्याङ्कमा रेकर्ड गर्नु पऱ्यो, जनवरी 18 टु सेल्स, सेल्सको कारणले पैसा आएको है, ब्याङ्कको रुममा 6,000, ब्याङ्कको रुममा 6,000 ब्याङ्कमा पैसा आएको, रिमेनिङ 10,000 हामीलाई मतलब भएन, भोलि पर्सि जुन बेला रिसिभ हुन्छ त्यही बेला रेकर्ड गर्छौँ डेबिटमा, अहिले 6,000 मात्रै रिसिभ भएको, भन्नुको मतलब क्रेडिट ट्रान्जेक्सन क्यास बुकमा कहिले पनि आउँदैन। मैले हिजै भने हो गुड्स पर्चेज अन क्रेडिट 10,000 रेकर्ड हुँदैन, गुड्स सोल्ड्स अन क्रेडिट 10,000 रेकर्ड हुँदैन, क्रेडिट ट्रान्जेक्सन रेकर्ड हुँदैन, रिसिभ भएको र पेड भएको, आएको र गएको मात्रै रेकर्ड हुन्छ यहाँ क्यास बुकमा, यो कुरा ध्यान दिनु पऱ्यो। अनि त्यसपछि पेड टु शीतल इन फुल सेटलमेन्ट बाई चेक आफ्टर डिडक्टिङ 10% क्यास डिस्काउन्ट, हो मोस्ट इम्पोर्टेन्ट ल, 24 हेर, पेड शीतल फर फुल सेटलमेन्ट आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट, अब अमाउन्ट त कहीँ पनि आएन यहाँनिर, क्वेसनले के भन्यो, पेड शीतल फर फुल सेटलमेन्ट आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट भन्यो, कति पेमेन्ट गर्यो कति पेमेन्ट गर्यो थाहा छैन, तर अघि नै हामीले बुझाएन शीतलबाट हामीले 40,000 सामान किनेर हामीले कति पेमेन्ट गरेँ क्यास, 20,000 पेमेन्ट गराएन शीतलले, भनेपछि देयर इज स्टिल ड्यु 20,000, भनेको 20,000 त त्यहाँनिर अझै पनि छ तिर्न बाँकी, त्यो 20,000 चाहिँ अब 10% डिस्काउन्ट पछाडि पेमेन्ट गर्यो भनेको छ क्या, त्यही पहिलाको रिमेनिङ 20,000 पेमेन्ट गरेको आफ्टर 10% डिस्काउन्ट, भनेपछि कति पेमेन्ट गर्यो 18,000 पेमेन्ट गर्यो, 20,000 10% भनेको 2,000, 18,000 पेमेन्ट गर्यो, अब 18,000 चेकबाट पेमेन्ट गर्यो कि क्यास, के भन्ने छ, पेड टु शीतल इन फुल सेटलमेन्ट बाई चेक आफ्टर डिडक्टिङ 10% क्यास डिस्काउन्ट भनेको छ, चेकबाट पेमेन्ट गरे, चेकबाट पेमेन्ट गर्यो भने चाहिँ ब्याङ्कबाट पैसा कट जान्छ, गएको हो नि त पेड भनेपछि, पेड भनेपछि यता रेकर्ड हुन्छ, जनवरी 24 बाई, अब कसलाई पेमेन्ट हो, अब यहाँ चाहिँ शीतल अकाउन्ट लेख्नुपर्छ, शीतललाई पेमेन्ट गरेको, अब हाम्रो ब्याङ्कबाट पैसा जान्छ 18,000, 2,000 किन 20,000 पेमेन्ट गर्नुमा आइथ्यो, किन यहाँ 20,000 आयो, किनकि 10% डिस्काउन्ट पछाडि पेमेन्ट गरे, भनेपछि 18,000 20,000 10% भनेको 2,000, 20 2,000 माइनस गर्दाखेरि 18,000 डिस्काउन्ट 2,000, डिस्काउन्ट रेकर्ड गर्ने होइन सर भन्ने लाग्ला, कुन डबल कोलम क्यास बुक बनाइरहेको छ, डिस्काउन्टको कोलम हुन्छ, हुँदैन डिस्काउन्टको कोलमै हुँदैन भने किन रेकर्ड गर्ने नगर्ने, यति कुरा याद गर्नु पऱ्यो। अनि त्यसपछि के भनेको छ, पेड सन्डे एक्सपेन्सिस 2,000 बाई चेक, फेरि पेड भन्यो, पेड र पर्चेज त जहिले पनि यता भनेको छु नि त, किनकि जानी हो नि त, त्यही भएर अब यो पनि यतै लेख्नु पऱ्यो हामीले, जनवरी 26
के कारणले पैसा जाँदैछ? सन्ड्री एक्सपेन्डिचर, सन्ड्री एक्सपेन्डिचर बाई चेक भनेको छ फेरि 2000 ब्याङ्कमा ब्याङ्कबाट पैसा गयो। पेड 12,000 फर वेजेस एन्ड स्यालेरी, फेरि पनि पेड, क्रेडिट साइडमा रेकर्ड गर्नु पऱ्यो, पैसा गइरहेछ। जनवरी 13 बाई वेजेस एन्ड स्यालेरी, वेजेस एन्ड स्यालेरी, ल वेजेस एन्ड स्यालेरी अकाउन्ट, वेजेस एन्ड स्यालेरीबाट कति पेमेन्ट गर्यो 12,000। तर यहाँ चाहिँ बाई चेक पनि भनेको छैन, बाई क्यास पनि मैले भनेको छैन, द्याट द्याट मिन इट इज क्यास ट्रान्जेक्सन, क्यास पैसा माइनस गर। फिनिस्ड। अब लास्ट 31 इस्युड अ चेक अफ रुपिस 18,000, शीतललाई 18,000 पैसा पेमेन्ट गर्यो। आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट, 10% डिस्काउन्ट घटाएर 18,000 पेमेन्टै गरेको, तिर्नुपर्ने 20,000। अब यो शीतललाई त पेमेन्ट गर्न बाँकी नै छैन, टोटल 40,000 को सामान किने, 20,000 क्यास पेमेन्ट गर्यो, 20,000 चेकबाट पेमेन्ट गरिसक्यो, फेरि यो कहाँबाट आयो, झुकेर आयो भन्ने होइन कि, हामीसँग पुरानो ट्रान्जेक्सन चाहिँ हुन सक्दैन शीतलसँग, के यो क्वेसनमा दिएको डाटा मात्रै हो र? जनवरी भन्दा अगाडि डिसेम्बरदेखिको ट्रान्जेक्सन, नोभेम्बरदेखिको ट्रान्जेक्सन, पुरानो पनि ट्रान्जेक्सन हुनसक्छ नि। अब क्वेसनले फेरि 18,000 तिर्यो शीतललाई भनेपछि त पैसा गयो, गएको त रेकर्ड गरिदिनु पऱ्यो नि त हामीले। फेरि अब शीतलसँग 40 सामान किनेको, यहाँ 20,000, यहाँ 18,000 कुरो मिलिसक्यो भनेर भन्ने होइन, यो पुरानो ट्रान्जेक्सन पहिला पहिलाको हुनसक्छ नि। अब क्वेसनले पेमेन्ट गर्यो भनेपछि त पेमेन्ट गरिदिनु पऱ्यो नि त हामीले, 18,000 पेमेन्ट गर्यो भनेको छ, 18,000 पेमेन्ट, 10% डिस्काउन्ट पछाडि हो, पेमेन्ट 18,000 भनेको अब स्टुडेन्टहरूले के 18,000 10% घटाएर त्यहाँनिर 16,200 समथिङ रेकर्ड गर्छन्, त्यो चाहिँ मिस्टेक हो। पेमेन्ट 18,000 भनेपछि सकिहाल्यो नि, त्यो त पेमेन्टै गरेको हो नि त, जस्तै टोटल 18,000 होइन नि त, इस्युड चेक 18,000 भन्नुको मतलब चेकमा 18,000 लेखेर शीतललाई दिएको, भनेपछि अब शीतलले चेकमा 18,000 लेखेपछि त शीतलले 18,000 पैसा झिक्छ। अब त्यहाँनिर 10% डिस्काउन्ट पछाडि चाहिँ 18,000 इस्यु गरेको हो भनेको छ, भन्नुको मतलब टोटल पैसा त 20,000 हो नि त, तर स्टुडेन्ट नबुझ्नेले के गरिदिन्छ, 18,000 10% घटाएर इस्यु, के 16,200 चेक इस्यु गर्यो भनेको छ त, यहाँ छैन नि त, 18,000 चेक इस्यु गर्यो भनेको छ, भन्नुको मतलब 18,000 त पेमेन्टै गरेको हो, 2,000 चाहिँ डिस्काउन्ट, टोटल सम, टोटल भ्यालु फाइन्ड आउट गर्न मैले के भनेको छु, टोटल भ्यालु जहिले नै 100% हुन्छ, 18,000 भनेको अब तिम्रो यो कति भयो, 90% भ्यालु भयो, किनकि 10% डिस्काउन्ट भनेको टोटल भ्यालु त 100% हो, 10% डिस्काउन्ट भनेपछि त 90% यो 18,000 पेमेन्ट गरेको 90% हो, 18,000 डिभाइड 90 गर इन्टु 100 गर, 100% भ्यालु 20,000 आउँछ, वा 18,000 डिभाइड 90 इन्टु 10 गर, डिस्काउन्ट सिधै 2,000 आउँछ, तर यो ट्रिपल कोलोममा होइन डिस्काउन्ट हामीलाई काम छैन, सिधै पेमेन्ट गर्यो भनेको छ, चेक भनेको छ, के भनेको छ, चेक भनेको छ, चेकबाट 18,000 पेमेन्ट गर्यो भनेपछि क्रेडिट साइडमा राख्दा 18,000। जनवरी 31 बाई शीतललाई हामीले पेमेन्ट गर्यो, शीतल अकाउन्ट 18,000, ल 18,000 पेमेन्ट गर्नै छैन भन्ने होइन, यो वेजेस पेमेन्ट गर्यो, वेजेस एन्ड स्यालेरी पेमेन्ट गर्यो 12,000, माथि के यहाँ जनवरी 1, 2, 3 वेजेस एन्ड स्यालेरी पेमेन्ट गर्न बाँकी छ भनेर भनेको छ त हामीलाई, छैन नि त, क्वेसनले पेड हो वेजेस एन्ड स्यालेरी भनेपछि हामी पेमेन्ट गरिदिउँ, फेरि पनि यहाँ शीतल 18,000 तिर्यो भनेर क्वेसनले पनि तिर्यो भनेर भनेपछि त तिरेको देखाइदिनु पऱ्यो नि त, त्यो कहिलेको कहाँको तिर्यो भन्दा पुरानो पुरानो हुनसक्छ, यो वेजेस एन्ड स्यालेरी पनि पुरानो हुनसक्छ, यो सन्डी एक्सपेन्सेस पनि पुरानो हुनसक्छ, त्यही भएर तिमीहरू आफैले ओभर स्मार्ट भएर तिर्नु छैन, कहाँबाट आयो 18,000 भन्ने होइन, कसैले पेमेन्ट भनेपछि पेमेन्ट भन्ने सक्यो, पुरानो ट्रान्जेक्सन तिर्नु पऱ्यो, सन्डे एक्सपेन्सेस पनि पुरानो होला तिर्यो, वेजेस एन्ड स्यालेरी पनि पुरानो होला तिर्यो, शीतललाई 18,000 फेरि पनि तिर्यो, पुरानो होला तिर्यो भनेर त्यसरी बुझ्नु पऱ्यो है। अब टोटल गर्नु पऱ्यो यति नै हो, अब टोटल गर्दाखेरि अब हामी यो साइड हेरौँ, 1,60,000 यो क्यास कोलमको 1,60,000 भयो, ब्याङ्कको यहाँ 60,000 हुन्छ तर यहाँ 60,000 भन्दा बढी हुन्छ जस्तो लाग्यो हो, त्यही भएर ब्याङ्कको यहाँ ब्यालेन्स गर्न मिल्दैन, यताको धेरै हुन्छ, त्यही भएर फर्स्टमा हेरेँ, त्यही भएर मोस्ट इम्पोर्टेन्ट क्वेसन यो मैले भनेको, हिजो गरेको क्वेसनमा यो साइडको ब्यालेन्स गरेको थियौँ फर्स्टमा हामीले, अनि यो दुइटै ब्यालेन्सलाई यता राखेर यता हामीले ब्यालेन्सिङ फिगर फाइन्ड आउट गरेको थियौँ, तर यहाँनिर हामीले ब्यालेन्सिङ फिगर यता फाइन्ड आउट गर्ने हो तर क्यासको मात्रै गर्ने हो, ब्याङ्कको टोटल गर्ने हो भने त क्रेडिट साइडको बढी हुन्छ ब्याङ्कको, त्यही भएर हामी ब्याङ्कको यता टोटल गर्दैनौँ, क्यासको टोटल गऱ्यौँ 1,60,000 यहाँ राख्यौँ, ल अब यहाँ चाहिँ ब्यालेन्स गऱ्यौँ, जनवरी 31 बाई ब्यालेन्स सिडी 1,60,000 माइनस गर, 60,000 1,60,000 60 माइनस गरेर 1,00,000
1 lakh फिट हुन्छ 85,000 बाट 20,000 माइनस गर 65,000 65 बाट 12,000 माइनस गर 10,000 माइनस गर 55 53,000 ल क्यास ब्यालेन्स 53,000 अब बैंकको यता टोटल गरेर उता ब्यालेन्स गर्न मिल्दैन बैंकको यता चाहिँ टोटल गरियो किन भन्दा उताको धेरै छ नि त हेर न यहाँ 66,000 छ यहाँ बढी भइसक्यो त्यही भएर यतापट्टिको ब्यालेन्स गर अब 30,000 10 40,000 40,000 यो र यो गर्दा 20,000 60,000 60 र 4 ले 64,000 82,000 यो साइडमा 82,000 आयो त अब यो 82,000 लाई यहाँ नि राख्नु पर्यो अब यहाँ नपुगेको ब्यालेन्स गर्ने 66,000 छ अब 82,000 र 66 मा पर्दा त 70 भयो 74 भने 16,000 यहाँ 16,000 थप्नु पर्यो जनवरी 31 भने लेख्ने टु ब्यालेन्स सिटी भनेर यहाँ 16,000 हामीले ब्यालेन्स गर्नु पर्यो फिनिस ल यो हाम्रो एन्सर भयो यो हाम्रो एन्सर भयो अब के गर्नु पर्यो यो सिडीलाई यतापट्टि ब्यालेन्स गर्नु पर्यो जनवरी पछि फेब्रुअरी फेब्रुअरी 1 भनेर यो 16,000लाई हामीले यतापट्टि ल्याउनु पर्यो है बाई ब्यालेन्स बिडी बैङ्कको 16,000 ल 16,000 फिनिस तर यो ब्यालेन्स सिडी यो क्यास ब्यालेन्स सिडीलाई चाहिँ अब हामीले यहाँ ल्याउनु पर्ने हुन्छ है यो क्यासलाई चाहिँ फेब्रुअरी 1 2 ब्यालेन्स बिडी 53,000 ल क्रेडिटमा ब्यालेन्स सिडी भएको डेबिटमा ल्याएर ब्यालेन्स बिडी हुन्छ डेबिटमा ब्यालेन्स सिडी भएको क्रेडिटमा ल्याएर ब्यालेन्स बिडी हुन्छ ल यस्तो हुन्छ क्यास बुक मात्रै छुट्टी आउँदैन जर्नल लेजर टी अकाउन्ट क्यास बुक बना भन्नु